हरेक क्षणमा मम्मीलाई सम्झिन्छु। मलाई के लाग्छ भने कहिलेकाहीँ मैले सुख दुःख जस्तो पाइरहे पनि भोगिरहे पनि कम्तीमा मम्मी पनि भएको भए उहाँले पनि देख्नुहुन्थ्यो भन्ने आश चाहिँ लाग्दो रहेछ होइन। तस्बिर पनि छैन होइन, दुःख लाग्छ। त्यतिखेरको समयमा तस्बिरहरू खिच्ने त्यस्तो चलन नभएर होला मेरो मम्मीको कम्तीमा तस्बिर मात्रै भएको भए पनि आज बिहान बेलुका एउटा सम्झना योग्य हुन्थ्यो भन्ने जस्तो लाग्छ। बुवाहरूले कुरा गर्नुहुन्छ? बुवाहरूले कुरा गर्नुहुन्छ, तर अब मलाई उही अब कथा जस्तै हुन्छ, किनभने मलाई थाहा छैन नि त, मैले मम्मीको बारेमा केही पनि भोग्न पाएन होइन। अरू कसैको मम्मीको कुरा आउँदाखेरि चाहिँ कतिको पीडा हुन्छ? एकदम अब अरूले आफ्नो आमा मम्मीको कुरा गर्दा मलाई पनि भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ। ठुलो साथ सपोर्ट गर्नुभएको थियो। मलाई त्यो सम्झिँदा भावना फुट्छ, किनभने म त्यो तरकारीको धन्दा गर्दाखेरि म 7 दिन 7 रात ज्वरो आएर टाइफोइड भएर ओछ्यानमै भएको थिएँ होइन। तस्बिर पनि छैन। उहाँले फेरि मेरो मम्मी छैन भनेर म बिहे गरेर बसेदेखिबाटै अहिले पछिल्लो समय भनौँ न, अब आफू जति व्यवस्थित हुँदै गयो, आफ्नो राम्रो हुँदै गएपछि चाहिँ मेरो मम्मी पनि हुनुभएको भएदेखि मेरो खुसी देख्न पाउनुहुन्थ्यो, सँगै बस्न पाइन्थ्यो, परिवार राम्रो हुन्थ्यो भन्ने सोचले अब अहिले पछिल्लो समय चाहिँ धेरै सम्झिनुहुन्छ। पहिला चाहिँ त्यसरी सम्झिने, कसैसँग मेरो मम्मी छैन भन्ने गर्नुहुन्न थियो। मेरो यो सारा सर्वस्व सुम्पिएर जिम्मेवार भएर आमाको ठाउँमा आमाको भूमिका निर्वाह, श्रीमतीको ठाउँमा श्रीमतीको भूमिका निर्वाह, यो सबै कुराहरूको जिम्मेवारी लिएर मेरो श्रीमतीले मलाई यो ढङ्गको साथ सपोर्ट गर्नुभएको छ। पछिल्लो समयमा म जब फिल्डमा गीत सङ्गीत समाजको लागि बाहिर निस्किरहँदा पनि तपाईँले गर्नुपर्छ, गर्नुहोस्, तपाईँले गरेको कामहरू मलाई खुसी छ, म बच्चाहरू पढाउने काम यताउता सबै काममा म गरिहाल्छु, घर व्यवहार म चलाइहाल्छु, तपाईँले गर्नुपर्छ गर्नुहोस्, नराम्रो दृष्टिकोण नबोक्नुहोस् भन्ने खालको सुझाव सल्लाह, त्यो खालको सपोर्ट छ। तपाईँले आफ्नो व्यवसाय नै छोडेर इन्द्रेणीमा यति धेरै सेवा गर्न हिँड्नु भएको छ? हजुर, मैले यस्तो भयो, मैले व्यवसाय निरन्तर गरिराखेकै थिएँ। म अहिले इन्द्रेणीमा जोडिएको 2.5 वर्ष नाग्यो, तर व्यवसाय मैले गरिराखेकै थिएँ, साथसाथै मेरो व्यवसाय चलिराखेकै थियो। तर पछिल्लो समय अलिकति इन्द्रेणीमा बढी टाइम दिनुपर्ने, अब त्यो खालको हिँड्ने काम चाहिँ अलिक बढी भइसके पछाडि जो व्यवसाय चाहिँ मैले अहिलेलाई अब चाहिँ जुन पसलको रूपमा, दोकानको रूपमा त्यो खालले काम चाहिँ गर्न छोडेँ। एउटै विचार एक खालको गुट होस्, धरती फुटोस् तर साथ नछुटोस्, काठमाडौँ सुके धाराको मेरी माया नक्कली लवली पाराको। यो रूपदेखि ढल्ने त धेरै छन्, चकचक गाली चर्चा त मेरै झन्, पोखरा ढुङ्गे धाराको मेरो माया चञ्चले लवली पाराको। जब म निर्माण व्यवसायमा आएर बालुवा गिटी ढुङ्गा माटो सिमेन्ट डन्डीको काम जब गर्न थालेँ, त्यसपछि अनि मैले यो कामलाई निरन्तरता दिन थालेँ र यो काम नै मेरो जीवनको लागि महत्त्वपूर्ण काम रहेछ। घर जग्गा बालुवा गिटी ढुङ्गा माटो सिमेन्ट डन्डी इँटा गिटी यस्तो सप्लाई गर्ने यो काम चाहिँ मलाई खनिजजन्य कामहरू फाप्यो र यो काममा आएर बल्ल म अडिएँ। कृष्ण दाई इन्द्रेणी टिम जहाँ पुग्नु पर्यो त्यहाँ युवराज दाई पुग्नै परिहाल्यो। पहिलेभन्दा अलिक बढी समय नदिएको हो कि भन्ने महसुस हुन्छ कि हुन्न परिवारलाई? त्यो त हुन्छ, तर व्यापार गर्दा नि यत्तिकै व्यस्त हुनुहुन्थ्यो उहाँ त। अहिले पनि यस्तै व्यस्त? अझै योभन्दा पनि बढी व्यस्त हुनुहुन्थ्यो। व्यापार गर्दा त तपाईँको 24 घन्टामा 4 घन्टा 5 घन्टा मात्रै सुत्नुहुन्थ्यो। पहिलादेखि नै यस्तै मेहनती हो? हजुर, मेहनती नै हुनुहुन्थ्यो। अनि पछिल्लो समय चाहिँ अब भनौँ न, व्यापार गरे नि अब छिटै आइहाल्ने भन्ने चाहिँ हुन्थ्यो। अब अहिले चाहिँ बाहिर गएपछि 1 हप्ता 10 दिनसम्म पनि आउनुहुन्न। आदरणीय कृष्ण कडेलज्यू, प्रतिमा कडेल भाउजू र सिङ्गो टिम मेरो लागि त एकदमै महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ। किनभने म उहाँहरूसँग जब पछिल्लो समयमा जोडिएँ, म जोडिएपछि मलाई नराम्रो अप्ठ्यारो भन्ने केही पनि छैन। कामको सिलसिलामा जति दौडा जति दुःख भए पनि कम्तीमा मेरो इच्छा के थियो भने अब
समाजको लागि केही गरौँ, नेपाली गीत सङ्गीतको लागि केही गरौँ भन्ने एउटा इच्छा थियो। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 0159702222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। लालीगुराँस.com को आजको बसाइ तपाईँहरूको लागि एकदमै विशेष छ। तपाईँहरूले पछिल्लो समय सबभन्दा धेरै इन्द्रेणीमा देखिने एउटा अनुहारको रूपमा चाहिँ र अझै भन्नुपर्दा तपाईँहरूले एकदम धेरै मन पराउनु भएको कलाकारको रूपमा एउटै नाम तपाईँले धेरै पटक लिनुहुन्छ, युवराज चौलागाई। विशेषतः इन्द्रेणीको एउटा पछिल्लो पुस्तामा अति आवश्यक व्यक्ति पनि देखिन्छन् र उहाँले नै पछिल्लो समय त्यहाँका धेरै कामहरू, त्यहाँ हुने सहजता असहजतालाई सरल रूपमा लिएर जाँदै गर्नुभएको छ। र आज म युवराज चौलागाईसँग मात्रै छैन, उहाँको निवासमा उहाँको धर्मपत्नीसँग पनि बसेर कुराकानी गर्दैछु। यो मेरो लागि सौभाग्य पनि हो। नेपाली गीत सङ्गीतको क्षेत्रमा युवराज चौलागाईले योभन्दा अगाडि पनि धेरै गीत सङ्गीतहरू बजारमा ल्याउनु भयो। हाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल काभ्रे पलाञ्चोकको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ र सँगै दोहोरी क्षेत्रमा उहाँले गाउनुभएका धेरै गीतहरू चर्चामा पनि छ। म आज चाहिँ उहाँको नयाँ गीत भर्खरै बजारमा आएको छ इन्द्रेणी.com कै युट्युब च्यानलबाट उक्त गीतको बारेमा अनि सँगै साङ्गीतिक यात्राको सफलताको बारेमा, सङ्घर्षको बारेमा, उहाँ कसरी सफल हुनुभयो यो क्षेत्रबाट भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ। वैदिक आयुर्वेद सेवा पाली टाङ्लाफाँट कीर्तिपुरले भन्दै लाग्छु कुराकानीतर्फ। युवराज दाई अनि सँगै भाउजू दुवैजनालाई स्वागत छ लालीगुराँस.com। हार्दिक स्वागत छ। लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु। भाउजूबाट कुरा सुरु गरौँ। कस्तो बित्दैछ तपाईँहरूको वैवाहिक जीवन र सँगै कस्तो बित्दैछ श्रीमानको गीत सङ्गीतको यात्रा कस्तो लाग्दैछ तपाईँलाई? वैवाहिक जीवन त धेरै राम्रो छ, राम्रो छ। कति वर्ष भएछ भाउजू विवाह भएको? विवाह भएको 17 वर्ष 18 वर्ष हुन लाग्यो। 18 वर्ष हुन लाग्यो। हजुर। युवराज सर त भर्खरकै देखिन्छ होइन? अब यो म भर्खरको भन्दा पनि हेर्ने नजरहरू सबैको भर्खरको जस्तो लाग्छ, सबैलाई त्यस्तो लाग्छ। म त्यसमा खुसी छु। अब युवराज सरसँग अझै सम्बन्धगत रूपमा कुरा जोड्ने हो भने हामी दाजुभाइ पनि हो, एउटै गाउँपालिका, कतिपयलाई थाहा छैन, हामी एउटै गाउँपालिका एउटै चाहिँ क्षेत्रबाट हुर्केर आएको मान्छे। अहिले इन्द्रेणीमा पछिल्लो समय तपाईँलाई धेरै दर्शकले चिन्नुहुन्छ र त्यो हिसाबले तपाईँको नयाँ गीत पनि बजारमा आयो। नयाँ गीतको विषयमा पहिला जोडौँ न, कस्तो भइरहेछ गीतको प्रतिक्रिया? पक्कै पनि नयाँ गीत लभली पाराको बोलको गीत मेरो लय तथा शब्द सिर्जनामा मैले र रिना केसीजीले गाएका छौँ र यसमा मेरो इन्द्रेणीको सिङ्गो टिमले एकदम सपोर्ट गर्नुभएको छ, अभिनय गर्नुभएको छ। यो गीतले पछिल्लो समयमा बजारमा धेरैभन्दा धेरै दर्शक मनहरूको मनमा पस्न सफल भइरहेको छ। यसमा मलाई असाध्यै खुसी जागिरहेको छ। गीत आजभन्दा भोलिभन्दा पर्सि एकदमै दर्शकहरूले मन पराइदिनु भएको छ। अहिले त यसो बाटोमा हिँड्दा पनि आयो लभली पाराको मान्छे आयो भन्दै पनि मलाई जिस्काउनुहुन्छ। यसमा पनि मलाई असाध्यै खुसी लाग्छ। आफूले गरेका सिर्जना, आफूले चाहिँ गरेका निर्माण गरेका चाहिँ कृतिहरूले सफलता पाइरहँदा एउटा सर्जकको हैसियतले, सर्जकको हिसाबले मलाई खुसी लाग्छ। भाउजूलाई थाहा थियो अब श्रीमानको अहिले आउने गीत यति धेरै चल्छ भनेर? मलाई त थाहा थियो, किनभने गीत मिठो थियो नि। गीत मिठो थियो, राम्रो। पहिले सुनाउनु भएको थियो उहाँले? सुनाउनु भएको थियो। हजुर। तपाईँले चाहिँ त्यो गीतका जस्तो शब्दहरू सबै सुन्नुभयो होला, त्यति मात्रै होइन उहाँ आफैले खेल्नु भएको छ, हिरो पनि हुनुभएको छ गीतमा होइन? भिडियो पनि हेर्नुभयो? हजुर हेरेँ। तपाईँलाई रिस त उठेन अर्कैको जोडी भनेर हिँड्दा?
किन रिस उठ्नु र अब रियल लाइफ र रियल लाइफ फरक हुन्छ नि त कति बुझ्नु हुन्छ। हजुर वैवाहिक जीवनबाट सुख यात्रा कस्तो रह्यो भन्ने कुरा सब अलि पछि नै सोध्छु। त्योभन्दा अगाडि म तपाईँकै घरमा छु, बौद्ध र जोरपाटीको बिचमा होइन यो? बौद्ध नयाँ बस्ती जोरपाटी भन्छ। यो चाहिँ यहाँ म बसोबास गरेको लगभग 16-17 वर्षै भइसक्यो। 17 वर्षै भइसक्यो लगभग। भनेको विवाह यही घरमा गर्नुभयो? नै विवाह त गाउँमै हो, विवाह पछाडि लगत्तै यतातिर आइयो। यो एरियामा बसेको लगभग 16-17 वर्षमा भइसक्यो। घरै भएको त अब 10-15 वर्षै भइसक्यो, 10-12 वर्ष भनौँ न भइसक्यो। अब यहाँ मलाई जे होस् आनन्द छ बस्नको लागि। म यहाँ पुरानो बसोबास हो मेरो यहाँ। म काठमाडौँ छिरे पछाडि धेरै ठाउँमा भौतारिँदै काम गर्ने सिलसिलामा कता पुगेँ, धेरै काम गरेँ। मैले नगरेको कामै छैन होइन। सानादेखि ठुलासम्म सबै कामहरूमा म आफूलाई समाहित बनाउँदै मेरा दिनचर्याहरू यसरी नै बिताउँदै जाने क्रममा म लास्टमा आएर यो घरमा, यो ठाउँमा, यो जोरपाटीको माटोमा आएर म चाहिँ अडिएँ भनौँ न। मेरो व्यवसाय पनि यहीँ आएर अडियो, म पनि यहीँ आएर अडिएँ। मलाई यो माटोमा आएर टिक्ने बित्तिकै मेरो लागि पवित्र भयो। यसले मलाई आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो यहाँको माटोले मलाई बनायो। त्यस कारणले म यो एरिया छोडेर अन्त गएर बस्न पनि मलाई अलिक गाह्रै छ। मेरो यहाँ समाज छ। यो सबै काभ्रे टोलै भन्नु हुँदो रहेछ। यस्तो छ, काभ्रे भन्दा पनि विशेष गरी अलिकति बाहुल्यता चाहिँ काभ्रेकै मान्छेको छ भने सबै भेकको हुनुहुन्छ। सिन्धुपाल्चोकदेखि सबै ठाउँतिरको चाहिँ समुदायहरूको बसोबास यहाँ छ। यहाँ यो टोलमा यो हाम्रो मेलमिलाप टोल सुधार समिति हो। हाम्रो टोलमा यहाँ हामी 100 घरधुरीको एउटा संयुक्त टोल छ। यो टोलमा सबैजनाको एकदम मिलोमत्तो छ, सबैको राम्रो छ, सबैजनाले एकअर्कामा सहयोगको भावना छ। त्यस कारणले पनि मैले यो ठाउँ हतपति छोड्नको लागि मलाई गाह्रै छ के। भाउजूलाई मैले एउटा कुरा सोध्न चाहेँ। अहिले पछिल्लो समय युवराज दाई यति व्यस्त हुनुहुन्छ, मैले दाई नै भन्छु, सरभन्दा अलिकति दाईभन्दा सहज हुन्छ जस्तो लाग्यो। यति व्यस्त हुनुहुन्छ, लगभग जति कृष्ण दाई व्यस्त हुनुहुन्छ। किनभने अब कृष्ण दाई इन्द्रेणी टिम जहाँ पुग्नु पर्यो त्यहाँ युवराज दाई पुग्नै परिहाल्यो। पहिलेभन्दा अलिक बढी समय नदिएको हो कि भन्ने महसुस हुन्छ कि हुन्न परिवारलाई? त्यो त हुन्छ, तर व्यापार गर्दा नि यत्तिकै व्यस्त हुनुहुन्थ्यो उहाँ त। पहिला पनि यस्तै व्यस्त? अझै योभन्दा पनि बढी व्यस्त हुनुहुन्थ्यो। व्यापार गर्दा त तपाईँको 24 घन्टामा 4 घन्टा 5 घन्टा मात्रै सुत्नुहुन्थ्यो। पहिलादेखि नै यस्तै मेहनती हो? हजुर, मेहनती नै हुनुहुन्थ्यो। अनि पछिल्लो समय चाहिँ अब भनौँ न व्यापार गरे नि छिटै आइहाल्ने भन्ने चाहिँ हुन्थ्यो। अब अहिले चाहिँ बाहिर गएपछि 1 हप्ता 10 दिनसम्म पनि आउनुहुन्न। त्यति नै। उहाँले व्यापार गर्दाखेरि बरु 5 घन्टा सुत्न भयो भने या थोरै खाना भयो भने घरमै आउनुहुन्थ्यो। अहिले चाहिँ जस गाउँ बस्ती घुमिरहनु भएको छ। हजुर। एउटा सौभाग्य पनि होला इन्द्रेणीमा जोडिनुको। एउटा सौभाग्य के हो भने तपाईँ दुखी गरिबको सहयोगवार्थ खटिरहनु भएको छ। अर्को सौभाग्य के हो भने धेरै ठाउँ घुम्न पनि पाउनु भएको छ। पक्कै पनि इन्द्रेणी त मेरो लागि एकदमै पवित्र स्थल हो। त्यसका चाहिँ संयोजक, त्यसका प्रमुख आदरणीय कृष्ण कडेलज्यू, प्रतिमा कडेल भाउजू र सिङ्गो टिम मेरो लागि त एकदमै महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ। किनभने म उहाँहरूसँग जब पछिल्लो समयमा जोडिएँ, म जोडिएपछि मलाई नराम्रो अप्ठ्यारो भन्ने केही पनि छैन। कामको सिलसिलामा जति दौडा जति दुःख भए पनि कम्तीमा मेरो इच्छा के थियो भने अब समाजको लागि केही गरौँ, नेपाली गीत सङ्गीतको लागि केही गरौँ भन्ने एउटा इच्छा थियो। 12-15 वर्ष आफ्नो व्यक्तिगत व्यवसायमा म व्यस्त भएँ। यो व्यस्तता मैले मेरो परिवारको निम्ति गरेको थिएँ भने अब परिवारलाई कम्तीमा एउटा बसोबास र गाँसबासमा केही प्रबन्ध मिलाएपछि, परिवारको व्यवस्थापन गरिदिएपछि, म कम्तीमा यो धरतीमा जन्मेपछि मैले कम्तीमा चाहिँ समाजको लागि पनि केही गर्नुपर्छ। समाजको सर्वहारा दुःख अप्ठ्यारोमा परेका वर्गको लागि पनि मैले केही गर्नुपर्छ भन्ने मेरो उद्देश्य मलाई सानैदेखि थियो। मेरो जीवनमा मैले हरेक स्टेप गरेर आफूलाई एउटा काममा समायोजन गर्ने त्यो खालको अभ्यास गरिराखेको छु। यो बिचमा म एउटा क्रस क्वेसन गरिहाल्छु।
तपाईँले आफ्नो व्यवसाय नै छोडेर इन्द्रेणीमा यति धेरै सेवा गर्न हिँड्नु भएको छ। हजुर, मैले यस्तो भयो, मैले व्यवसाय निरन्तर गरिराखेकै थिएँ। म अहिले इन्द्रेणीमा जोडिएको 2.5 वर्ष नाग्यो, तर व्यवसाय मैले गरिराखेकै थिएँ, साथसाथै मेरो व्यवसाय चलिराखेकै थियो। तर पछिल्लो समय अलिकति इन्द्रेणीमा बढी टाइम दिनुपर्ने, अब त्यो खालको हिँड्ने काम चाहिँ अलिक बढी भइसके पछाडि, हिँड्ने काम अलिक बढी भइसके पछाडि चाहिँ मैले चाहिँ अब व्यवसायमा चाहिँ मेरा गाडी घोडाहरू चाहिँ बाटो बाटोमा छोडेर हिँडिरहने अवस्था भएन। किनभने गाडी घोडा भन्ने चिज चाहिँ आफ्नो आँखा अगाडि आफ्नो चाहिँ मुठीभित्र भयो भने मात्रै कन्ट्रोल हुन्छ, नत्र भने गाह्रो छ। त्यस कारणले अब अरूको भरमा मात्रै गाडीहरू छोडेर हिँड्दा मलाई त्यति सुरक्षित महसुस भएन। अनि त्यो असुरक्षित महसुस भएको कारणले गर्दाखेरि मैले गाडीहरू मेरा चाहिँ जुन चलाउने सहयोगी भाइहरूलाई नै जिम्मा लगाएर मैले कन्ट्याक्टमा काम गरिराखेको छु। र तपाईँको कार्यालय बन्द गर्नुभयो? जो व्यवसाय चाहिँ मैले अहिलेलाई अब चाहिँ जुन पसलको रूपमा, दोकानको रूपमा त्यो खालले काम चाहिँ गर्न छोडेँ र इन्द्रेणीमा फुल टाइम मैले इन्द्रेणीमै दिइराखेको छु। र इन्द्रेणीमा मलाई के खुसी छ भने इन्द्रेणीमा हरेक स्पोर्टमा पुग्दा, हरेक ठाउँमा पुगेर गरिब दिन दुखी अप्ठ्यारोमा परेका ती बुढाबुढी बाआमा हरेक चाहिँ समुदायका मान्छेहरूसँग भेटघाट गर्न पाउँदा उहाँहरूले गरेको माया, त्यो खालको आत्मीयताले मलाई यो व्यवसाय, घर, व्यक्तिगत ऐस आराम भन्दा पनि मलाई त्यो जिन्दगी सबैभन्दा खुसीको जिन्दगी लाग्छ। यो काठमाडौँको मुटु नै हो बौद्ध, होइन? यो ठाउँमा तपाईँहरू नयाँ तौरबाट आएर बस्नु पऱ्यो, नयाँ बस्ती नै बसाल्नु पऱ्यो। त्यो बेलामा सुरुमा कतिको गाह्रो थियो भाउजू? काम कार्यहरू अब अहिले जस्तो सफल थिएन होला। पहिला चाहिँ अब विवाह गर्ने बित्तिकै कतिको सहज थियो तपाईँहरूलाई? पहिला सुरुमा त गाह्रै थियो। सुरुमै उहाँले पहिल्यै यो पेसा गर्नुभएको त होइन। कति ठाउँमा 1 वर्ष जति चाहिँ हन्नरे खानुभयो, जता गए पनि नटिक्ने, त्यो काम सफल नहुने, त्यस्तै गाह्रो भयो। अनि अर्को वर्षदेखि चाहिँ राम्रै भयो। के थियो त्यो क्षण? थोरै स्मरण गरौँ न। हुन त सङ्घर्ष बिनाको जिन्दगी नै सफल छैन र युवराज त्यो सङ्घर्षशील व्यक्ति हो, जसले गर्दा 5-7 वर्षमै जिन्दगी कायापलट भएको व्यक्ति पनि हो। थोरै स्मरण गरौँ न। 5-7 वर्षमा चाहिँ होइन, कम्तीमा काठमाडौँ छिरेको 13-14 वर्षमा मैले मेरो परिवारलाई, कम्तीमा मेरो सुरुवातीको स्थिति के थियो भन्दा मैले एउटै डेक्चीमा खाना, एउटै डेक्चीमा खनाएर फेरि तरकारी, एउटै डाडु पन्यौ मात्रै थियो, एउटा कोठा, त्यही पनि अँध्यारो छेडिएको कोठा थियो। मलाई विगत सम्झिँदाखेरि एकदमै मलाई काहली लाग्छ अहिले सम्झेर हेर्दा। म गट्ठा घरको एउटा अँध्यारो कोठामा बस्थेँ कुनै दिन। त्यो कोठामा बसिरहँदा मैले बिन्दु हार्डवेयर भन्ने कोटेश्वरमा एउटा हार्डवेयर पसलमा पाइप बोक्ने काम गर्थेँ। 1800 को तलब थियो। मैले बिन्दु हार्डवेयरको साउको अनुहार त कहिले पनि देख्न पाइनँ, किनभने म त्यो लेभलको एउटा लेबर थिएँ कि त्यहाँ म त्यसरी काम गर्थेँ। पाइप बोक्ने काम, टाइलहरू बोक्ने काम मेरो हुन्थ्यो। उता चामल किन्यो कोठा भाडा तिर्न नपुग्ने, कोठा भाडा तिरेर चामल किन्न नसक्ने अवस्था थियो। अनि त्यसरी हुँदाहुँदै मैले विभिन्न घरहरूमा त्यो काममा पनि धेरै बेर टिकिन, त्यो पनि मैले 1-1.5 महिना मात्रै गरेँ होला। त्यस पछाडि फेरि विभिन्न घरहरूमा रङरोगन गराउने काममा पनि हिँडेँ, रङ लाउने, खाक्सी घोट्ने, यस्तो काममा पनि हिँडेँ। अनि त्यस पछाडि फेरि मैले यो के अरे चाहिँ दुनोड कारखाना पनि खोलेँ भक्तपुरतिर, होइन? दुनोड कारखानामा पनि धेरै टिक्न सकिनँ, धेरै टिकिन। अनि त्यस पछाडि फेरि टुकुजामा तरकारी पसलको काम पनि गरेँ, त्यो पनि धेरै समय टिकेन। मलाई त्यो तरकारी पसलको काम गर्दा मलाई सघाउनु हुने मेरो दिदी र भिनाजुहरू हुनुहुन्छ, मलाई अहिले पनि उहाँहरूको धेरै याद छ। उहाँहरूले ठुलो साथ सपोर्ट गर्नुभएको थियो। मलाई त्यो सम्झिँदा भावना फुट्छ, किनभने म त्यो तरकारीको धन्दा गर्दाखेरि म 7 दिन 7 रात ज्वरो आएर टाइफोइड भएर ओछ्यानमै भएको थिएँ, होइन? त्यस्तो त्यो काम पनि मैले धेरै समय टिकाउन सकिनँ, किनभने मलाई एउटा निश्चित बिन्दुमा पुग्नु थियो। सायद आज मलाई कुनै पेसामा त्यहाँ पुगेर मलाई केही गर्नु थियो होला, त्यस कारणले गर्दाखेरि मैले त्यो काममा पनि आफूलाई अडान गर्न सकिनँ। 7 दिन जीवनको मृत्युबाट उठ्नु एकदम त्यहाँबाट म बाँचेँ, किनभने मलाई 7 दिन 7 रात ज्वरो टाइफोइडले म त्यो तरकारीको धन्दा, तरकारीको बजारको त्यो गन्ध जति सधैँ नाकमा आइरहने, स्माइल त्यस्तो भइरहने,
त्यो मलाई अप्ठ्यारो त्यस्तो फिल हुन्थ्यो। अनि त्यसपछि त्यो काम पनि मैले छोडेँ। त्यसपछि मैले बस पार्कमा एउटा होटलमा फेरि एउटा ज्ञानप्रसाद चौलागाई भन्ने दाई हुनुहुन्थ्यो मेरो नाङ्ले भारे भट्टेचौरको सिलसिलामा भेटघाट भयो र चिन्जान भयो। दाईले चौलागाई भनेपछि भाइ बन्धुको हिसाबले व्यवहार गर्नुभयो र भाइ ल तिमी काम गर भन्नुभयो। मैले अनि बागबजारको त्यो एउटा बस पार्क नेरको एउटा होटलमा पनि त्यहाँ पनि काम गरेँ। त्यसपछि रत्नराज्य क्याम्पस पनि पढ्थेँ म। मेरो पढाइलाई पनि मैले सँगसँगै निरन्तरता दिनुपर्छ भन्ने मेरो चाहिँ एउटा इच्छा थियो। त्यस कारणले त्यो रत्नराज्य क्याम्पसमा म पढिरहँदा त्योभन्दा उता दक्षिणपट्टि साइडमा क्याम्पस थियो, रोडमा भृकुटी मण्डप साइडमा क्याम्पसको गेट भयो। त्यसको यता उत्तरपट्टि साइडमा एउटा होटल थियो। त्यो होटलमा म बिहान बेलुका भाँडा माझ्थेँ र दिउँसो म त्यहाँ पढ्न जान्थेँ। भन्दा मैले चाहिँ अब त्यसै गरी काम गर्दै जाँदा तपाईँका साथीले तपाईँले भाँडा माझेको पनि देख्नुहुन्थ्यो? देख्नुहुन्थ्यो। सायद मलाई अब अहिले युवराज चौलागाई भनेर चिन्नुहुन्छ भने सायद याद गर्न सक्नुभएको छ भने सायद थाहा पाउनुहुन्छ। त्यतिखेर मैले त्यसरी क्याम्पस दिउँसो आफू पढ्ने, त्यस पछाडि बिहान बेलुका चाहिँ भाँडा माझ्ने त्यो काम पनि गरेँ। त्यो काममा पनि म अडिन सकिनँ। त्यसपछि त्यो काम पनि मैले छोडेँ। त्यस पछाडि फेरि म चाहिँ अब त्यस पछाडि म दोहोरी साँझमा पुगेँ। म एउटा गीत गाउने मान्छे, कलाकार, गीत गाउनकै लागि भनेर काभ्रेबाट यता काठमाडौँ छिरेको। अनि त्यस पछाडि गीत गाउनको लागि भनेर म दोहोरी साँझ गौशालाको ओह्रालोमा एउटा दोहोरी साँझ थियो, ससुराली दोहोरी साँझ भन्ने दोहोरी साँझ थियो। त्यहाँ पनि म 2 हप्ताभन्दा बढी टिकिनँ सायद, किनभने मलाई त्यहाँ पनि त्यति सहज भएन। त्यहाँ पनि अब धेरै अप्ठ्यारो महसुस भयो, काम गर्न सकिएन। अब नयाँ नौलो होइन, त्यहाँ अब त्यस्तै व्यवहार। फेरि आफूलाई कस्तो फिल गर्छु भने कसैले मान्छेलाई त्यो खालको डोमिनेट गरेको, कसैलाई त्यो खालको इन्सल्ट गरेको चाहिँ म त्यति सहन सक्दिनँ। किनभने म कसैलाई पनि नराम्रो भावले हेर्न पनि सक्दिनँ, म हेर्दा पनि हेर्दिनँ। कसैलाई मैले कुनै घृणित हिसाबले, घृणित दृष्टिकोणबाट म हेर्न पनि सक्दिनँ। र कसैले कसैलाई गर्छ भने त्यो म सहन पनि सक्दिनँ। त्यो मलाई त्यति स्वीकार्य हुन्न। त्यस कारणले फेरि म त्यो काम पनि गरेँ। त्यस पछाडि त्यो काम पनि मलाई बिचमा टिकै भयो, 2 हप्ता 3 हप्ता मात्रै टिकेँ। त्यसपछि छोडेँ। फेरि त्यस पछाडि मैले एउटा एफएम स्टुडियोमा आइपुगेँ म कार्यक्रम चलाउनको लागि। कार्यक्रम लोक आँगन, भोइस अफ युथ एफएम 96.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक आँगन भनेर फेरि यो कुमारीगालको कुमार भट्टराई सर हुनुहुन्छ, त्यहाँको प्रोपाइटर हुनुहुन्थ्यो। त्यो एफएममा आएर आधी घन्टा आफूलाई बुधबारको चाहिँ बेलुकाको समयमा कार्यक्रम चलाउने काममा म सहभागी भएँ। त्यस पछाडि त्यो पनि मैले चलाउँदै थिएँ। त्यहाँ आइसके पछाडि अनि सिधा म यो निर्माण व्यवसायमा आएर ठोक्किएँ। जब म निर्माण व्यवसायमा आएर बालुवा गिटी ढुङ्गा माटो सिमेन्ट डन्डीको काम जब गर्न थालेँ, त्यसपछि अनि मैले यो कामलाई निरन्तरता दिन थालेँ र यो काम नै मेरो जीवनको लागि महत्त्वपूर्ण काम रहेछ। घर जग्गा बालुवा गिटी ढुङ्गा माटो सिमेन्ट डन्डी इँटा गिटी यस्तो सप्लाई गर्ने यो काम चाहिँ मलाई खनिजजन्य कामहरू फाप्यो र यो काममा आएर बल्ल म अडिएँ। र यो काममा मैले 16-17 वर्ष लगभग अब भइसक्यो होइन। यो टाइम बिताइरहँदाखेरि यो अलिक बढी तपाईँको जीवनको एउटा अलिक दुःखदायी घटना पनि छ। म यहाँ जोडौँ नजोडौँ तर जोड्दा राम्रो होला जस्तो लाग्छ होइन। स्मरण भन्ने चिज जसको पनि गर्नुपर्छ भन्छन्। म तपाईँको नजिक भएको हिसाबले, घर पारिवारी भएको हिसाबले तपाईँको गाउँको खेतबारी पनि देखेको छु होइन। खोलामा भएको त्यो बगरको खेतहरू देखेको छु होइन। डाँडामाथि घरहरू पनि देखेको छु त्यो दुर्गम ठाउँबाट आएको हिसाबले। तपाईँको परिवारभित्र बाबा आमा साथमा हुनुहुन्छ? पक्कै पनि यतिखेर मैले परिवारका सम्पूर्ण सदस्यहरूलाई सम्झिन पनि चाहन्छु। परिवारमा मेरो घर परिवार कस्तो हो भने मेरो घर परिवारमा सबैजना हुनुहुन्छ होइन। मेरो मम्मी चाहिँ हुनुहुन्न, मलाई जन्म दिने जो मम्मी हुनुहुन्छ, मम्मी चाहिँ उहाँ हुनुहुन्न। उहाँको मलाई थाहा नहुँदै मलाई मम्मीको कुनै फिगर पनि याद छैन, मलाई कुनै मम्मीको सम्झना पनि छैन। आज मम्मीलाई मैले झलझली सम्झिरहेको छु होइन। हरेक क्षणमा मम्मीलाई सम्झिन्छु। तपाईँ सफल हुँदा मम्मीको चाहिँ अलि बढी याद आउँछ? मलाई के लाग्छ भने कहिलेकाहीँ मैले सुख दुःख जस्तो पाइरहे पनि भोगिरहे पनि कम्तीमा मम्मी पनि भएको भए उहाँले पनि देख्नुहुन्थ्यो भन्ने आश चाहिँ लाग्दो रहेछ होइन। त्यसै गरी मलाई मम्मी त हुनु भएन, मम्मीको त मलाई कुनै याद छैन। तर मम्मी नभए पनि मलाई मम्मी भए सोसराको चाहिँ एउटा वातावरणमा हुर्काउनु हुने मेरो हजुरआमाहरू पनि हुनुहुन्थ्यो। एउटा फुपू हजुरआमा र अर्को आफ्नै हजुरआमा हुनुहुन्थ्यो। उहाँहरूको साथ सपोर्ट, हजुरबा बुवा अरू घर परिवार सबैको साथ सपोर्टले म हुर्केको हो
मलाई वास्तवमा सानोमा एउटा जुन खालको एउटा मातृ स्नेह हुन्छ नि त्यो खालको वातावरण चाहिँ ममा रहेन। मैले मम्मीको माया कस्तो हुन्थ्यो र मम्मी ले आफ्नो छोरालाई कस्तो व्यवहार गर्नुहुन्थ्यो भन्ने कुराको चाहिँ मैले फिल गर्न पाइनँ। तस्बिर चाहिँ छ कि छैन? तस्बिर पनि छैन होइन, दुःख लाग्छ। त्यतिखेरको समयमा तस्बिरहरू खिच्ने त्यस्तो चलन नभएर होला, मेरो मम्मीको कम्तीमा तस्बिर मात्रै भएको भए पनि आज बिहान बेलुका एउटा सम्झना योग्य हुन्थ्यो भन्ने जस्तो लाग्छ। बुवाहरूले कुरा गर्नुहुन्छ? बुवाहरूले कुरा गर्नुहुन्छ, तर अब मलाई उही अब कथा जस्तै हुन्छ, किनभने मलाई थाहा छैन नि त, मैले मम्मीको बारेमा केही पनि भोग्न पाएन होइन। अरू कसैको मम्मीको कुरा आउँदाखेरि चाहिँ कतिको पीडा हुन्छ? एकदम अब अरूले आफ्नो आमा मम्मीको कुरा गर्दा मलाई पनि भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ। कहिलेकाहीँ तपाईँ यो महल तपाईँहरूको घरमा बस्नुहुन्छ होइन, भनौँ न कति ठाउँ घुम्नुहुन्छ, धेरैको आमाको सेवा गर्नुहुन्छ होइन, त्यो ठाउँमा मेरो आमालाई पनि सेवा गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि? पक्कै पनि। अब अहिले म पछिल्लो समयमा इन्द्रेणीसँग, मेरो आदरणीय मित्र कृष्ण कडेलसँग म जोडिरहँदा मैले हरेक आमाहरूको घर बस्तीमा हरेक आमा बुवाहरूलाई भेट्न पाइरहेको छु। मलाई मेरो आमा नभए तापनि, आमाको माया फिल गर्न नपाए तापनि अहिले सबै देशभरिका बुवा आमाहरूको जुन आशीर्वाद, जुन माया, जुन आत्मीयता छ, त्यसले गर्दा नै मलाई मेरो आफ्नो जन्मदिने आमाको त्यो यादहरू मेटाइरहेको छ, त्यसले प्रपूर्ति गरिरहेको मलाई फिल भइरहेको छ। भनेको कम्तीमा त्यो आमाको आत्मापन चाहिँ अझै पनि छ तपाईँको वरिपरि? एकदमै। अब आमा भन्ने चिज त्यस्तो प्रिय शब्द हो होइन। आमा आफैमा यति निस्वार्थ आमाको माया हो। आमाको माया यो धरतीमा सायद कुनै सन्ततिलाई अन्तबाट प्राप्त हुन्न। आमाको माया भनेको त्यति निस्वार्थी माया हो होइन। त्यस कारणले आमा भनेको धेरै ठुलो चिज हो। त्यसकारण आमालाई हरेक पल पल सम्झिन्छु। मेरो स्वर्गीय मम्मीको आत्माले सधैँ शान्ति पाओस् होइन, चिर शान्तिको कामना पनि गर्छु। तपाईँ अहिले भावुक पनि हुनुभयो, भाउजूलाई सोध्छु, तपाईँ यो जीवनमा भनौँ न होइन धेरै सङ्घर्ष को पिरियडमा पनि साथमै रहनुभयो युवराज दाइसँगै, र उहाँले भोगेका दुःखहरू प्रत्यक्ष देख्ने एक पात्र तपाईँ हुनुहुन्छ। उहाँले आमाले त त्यो भोगाई र सहजता के हो, छोरालाई कसरी लाने त्यो थाहा पाउनु भएन, तर एउटा आमा पछिको एउटा माया दिने तपाईँ उहाँको परिवारमा जोडिसकेपछि उहाँले त्यो अभाव महसुसहरू गर्दाखेरि कहिलेकाहीँ होइन, सबै कुराको अभाव हुँदाहुँदै पनि उहाँ सहजतामा आफूलाई बाँचेको देखाउँदा चाहिँ कति खुसी लाग्थ्यो। मेरो श्रीमान चाहिँ हरेक कुरामा दुःख चाहिँ देखाउन चाहँदैन भन्ने हुन्छ नि त होइन, दुःख देखाउनु हुन्न थियो नि, त्यसमा चाहिँ कति खुसी लाग्थ्यो? धेरै खुसी लाग्थ्यो। आफू दुःख भयो भने पनि बाहिर देखाउनु? आफ्नो दुःख कहिले बाहिर नदेखाउने, आफ्नो दुःख मेहनत गरेर खुसी हुन सिक्ने। मम्मी छैन भनेर पनि कसैलाई त्यति भन्नुहुन्न थियो पहिला त। हामीले पनि त्यो पछि थाहा पाएका हौँ, त्यो थाहा थिएन फेरि, तर तस्बिर पनि छैन भन्दा चाहिँ कस्तो मनै भक्कानी। तस्बिर पनि छैन। उहाँले फेरि मेरो मम्मी छैन भनेर म बिहे गरेर बसेदेखिबाटै अहिले पछिल्लो समय भनौँ न, अब आफू जति व्यवस्थित हुँदै गयो, आफ्नो राम्रो हुँदै गएपछि चाहिँ मेरो मम्मी पनि हुनुभएको भएदेखि मेरो खुसी देख्न पाउनुहुन्थ्यो, सँगै बस्न पाइन्थ्यो, परिवार राम्रो हुन्थ्यो भन्ने सोचले अब अहिले पछिल्लो समय चाहिँ धेरै सम्झिनुहुन्छ। पहिला चाहिँ त्यसरी सम्झिने, कसैसँग मेरो मम्मी छैन भन्ने गर्नुहुन्न थियो। अहिले चाहिँ अलि अभावको महसुस उहाँले बढी हुनु? हजुर, अब अहिले चाहिँ मम्मीको आमा बुवाको माया पनि त उहाँलाई छँदैछ न त होइन। तैपनि उहाँले कहिलेकाहीँ भन्नु होला नि त, तपाईँलाई जसरी आमाले माया गर्नुहुन्छ, बाबाले माया गर्नुहुन्छ, त्यो अनुभूति चाहिँ उहाँले खोज्नु भयो होला। हजुर। तपाईँले कहिलेकाहीँ सम्झाउनुहुन्न ठिकै छ मेरो आमा नि त तपाईँको आमा हो भनेर? सम्झाउनु त सम्झाउँछु, जे भए नि अब आफ्नो आमाको याद त आइहाल्छ होइन। अब जे भए पनि जन्मदिने आमा जति महान त कोही पनि हुन सक्दैन रहेछ। जति जीवनमा एकपछि अर्को दुःख सुखहरूको भोगाइहरू बढ्दै जान्छ नि, त्यस पछाडि आफ्नो घर परिवार, आफूलाई माया गर्ने नातागोता इष्टमित्रको बढी सम्झना आउँदो रहेछ। यो पछिल्लो समयमा म नेपाली गीत सङ्गीत र सिङ्गो समाजको लागि भनेर जब म
आफू फिल्डमा उत्रिएँ, इन्द्रेणीमा जोडिएँ, त्यस पछाडि जति पनि दुःखहरू देख्छु, जति पनि भोगाइहरू देख्छु, समाजलाई देख्छु, घर परिवारहरूलाई देख्छु होइन, जति देखिँदै जान्छ, जति हुँदै जान्छ त्यसमा त्यो सबै आफ्नो जस्तै लाग्छ, त्यो सबै आफ्नै हो भन्ने फिल हुन्छ। त्यस पछाडि अनि घर परिवारलाई पनि त्यत्तिकै सम्झिँदो रहेछ। अनि आफ्नो नहुनु भएका, आफूलाई त्यति माया गर्ने आत्माहरू आज साथमा नहुँदा, जस्तो मेरो 2टा हजुरआमाहरू नहुँदा, मेरो हजुरबा त सँगै हुनुहुन्छ अहिले पनि होइन, हजुरबाले नै अति माया गर्नुहुन्छ। त्यसपछि हजुरआमा 2टा नहुँदा, त्यस पछाडि मम्मी नहुँदा, ओहो उहाँहरू पनि अहिले पनि भइदिएको भए कम्तीमा मेरो सुख दुःखको यो भोगाइहरू त उहाँहरूले पनि त देख्न पाउनुहुन्थ्यो, उहाँहरूलाई कति रहर थियो भन्ने लाग्छ। ठिक छ युवराजी, त्यो तपाईँको त्यो क्षण जुन क्षण तपाईँका बितेर गयो, जो कहिले पनि यति बेला आफ्नो परिवारका विशेष व्यक्तिको सम्झना आउँछन्। तर अब म के छु भने अब आफ्नो मनलाई कसरी हुन्छ कन्ट्रोल गर्नुपर्छ भन्ने लाग्छ। मेरो यो सारा सर्वस्व सुम्पिएर जिम्मेवार भएर आमाको ठाउँमा आमाको भूमिका निर्वाह, श्रीमतीको ठाउँमा श्रीमतीको भूमिका निर्वाह, यो सबै कुराहरूको जिम्मेवारी लिएर मेरो श्रीमतीले मलाई यो ढङ्गको साथ सपोर्ट गर्नुभएको छ। पछिल्लो समयमा म जब फिल्डमा गीत सङ्गीत समाजको लागि बाहिर निस्किरहँदा पनि तपाईँले गर्नुपर्छ गर्नुहोस्, तपाईँले गरेको कामहरू मलाई खुसी छ, म बच्चाहरू पढाउने काम यताउता सबै काममा म गरिहाल्छु, घर व्यवहार म चलाइहाल्छु, तपाईँले गर्नुपर्छ गर्नुहोस्, नराम्रो दृष्टिकोण नबोक्नुहोस् भन्ने खालको सुझाव सल्लाह, त्यो खालको सपोर्ट छ। अब देखिहाल्नु भएको छ मेरो पछिल्लो समयको गीत मैले जसरी बजारमा लिएर आएँ, मैले आफैले अभिनय पनि गरेको छु होइन। यो गीतमा जे जति अभिनयहरूमा मैले जे जति गरेको छु त्यो सबै मेरो परिवारलाई कुनै त्यस्तो नराम्रो सोचाइ केही छैन, किनभने यो एउटा रियल लाइफ हो। रियल लाइफमा कम्तीमा तपाईँको जीवनसँग टच गराएर गरेका कुरा, खेलिएका अभिनयहरूले संसारका सबैलाई खुसी आनन्द रमाइलो प्रदान गर्नुपर्छ भने तपाईँले गर्नुपर्छ। यो एउटा रिल हो, रियल लाइफ तपाईँको हाम्रो फरक छ भन्ने खालको श्रीमतीको पनि बुझाइ छ, त्यसले पनि म सन्तुष्ट छु। एक टुक्का तपाईँले अहिले त्यो गीतको टिकटकमा एकदम भाइरल भएको थियो, सम्भवतः के थियो त्यहाँ सहमति कि के थियो त्यो शब्द? टिकटकमा एकदमै भाइरल भएको शब्द चाहिँ अहिले के छ भने एउटै विचार एक खालको गुट होस्, एउटै विचार एक खालको गुट होस्, धरती फुटोस् तारा साथ नछुटोस्, काठमाडौँ सुके धाराको मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुके धाराको मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको, यो शब्द हो। यो शब्द चाहिँ अहिले जस्तो ठुला ठुला नेताहरूको पनि टाउको जोडेर होइन एउटै गुट होस् भन्दै तरिकाले हालिरहनु भएको छ। हो एकदमै यो तलदेखि माथिसम्म चाहिँ यो शब्दले ठ्याक्कै टची शब्द बनेछ। यसले गर्दा नि गीतलाई सहज भएको छ। एकदम गीत यो शब्दले निकै त्यो खालको प्रभाव जमाइराखेको छ, जनजनको मनमा छेड्न सफल भइराखेको छ। यो कस्तो छ भने यो एउटा त्यो खालको वर्ग समुदायलाई, त्यो खालको समाजलाई त्यो शब्दले प्रभाव पारिरहेछ। अर्को खालको जस्तो युवा युवती त्यो खालको वर्ग समाजलाई चाहिँ जस्तो आँखे गाजल लाली उठ चटकै, आँखै गाजल लाली उठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको मेरी माया नक्कली लभली पाराको। यो शब्दले चाहिँ युवा युवतीलाई उ गरिरहेछ। अनि अर्कोतिर फेरि लेडिजको पनि त्यस्तै पपुलर शब्द बनाएको छ। यो शब्द चाहिँ मैले यहाँ श्रीमतीसँग नि सरसल्लाह गर्दा ए बुढी यो शब्द यसरी लेखौँ क्या हो भनेर भनेको, हुन्छ यो शब्द यसरी लेख्नु न भनेर श्रीमतीले सहयोग गरेको शब्द हो। त्यो चाहिँ एउटा लेडिजको शब्द हो यो चाहिँ होइन। मायाको पुल एकै साथ तरौँला, मायाको पुल एकै साथ तरौँला, सँगै जिउँला सँगसँगै मरौँला, पोखरा ढुङ्गे धाराको
मेरो माया चञ्चले लवली पाराको पोखरा ढुङ्गे धाराको मेरो माया चञ्चले लवली पाराको। यो चाहिँ गायिका रिना केसीको आवाज हो होइन, आवाजमा छ यो गीत। यो शब्द एकदमै हिट पनि भएको छ। एकदमै लेडिजको हिट भएको शब्द यो छ। अनि अर्को लेडिजको अर्को शब्द नि हिट भएको छ। त्यो चाहिँ भाउजूलाई गाउन लाउँ न है, कस्तो हुँदो रहेछ भाउजूको आवाज। हुन्छ हुन्छ। यो रूपदेखि ढल्नी त धेरै छन्, यो रूपदेखि ढल्नी त धेरै छन्, चोकचोक गल्ली चार छाता मेरै झन्, पोखरा ढुङ्गे धाराको मेरो माया चञ्चले लवली पाराको पोखरा ढुङ्गे धाराको मेरो माया चञ्चले लवली पाराको मेरो माया चञ्चले लवली पाराको। मेरो माया चञ्चले लवली पाराको यो मिठो गीत अहिले युट्युबमा पनि दर्शकहरूको माया, विशेषतः टिकटकले अत्यन्तै धेरै दर्शकको माया जित्यो होइन। अपेक्षा योभन्दा अझै धेरै गर्नुभएको छ, जुन अपेक्षा बल्ल बल्ल सुरु भएको छ। हामी आशा गरौँ यो गीत नेपाली लोकदोहोरी क्षेत्रमा अझै एउटा टिभा पुग्ने गीतको रूपमा प्रवेश भएको छ, होस् पनि। यसलाई हामीले भेकिए तौरबाट काठे क्षेत्रको गीत भन्ने कि या सदाबहार गीत भन्ने, कतिपयले यसमा कन्फ्युज भएर पनि प्रश्न गरेका छन्। म तपाईँलाई एउटा कुरा जोडौँ। अहिले मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरूले म्यासेन्जर फोनमा फोन गरेर तपाईँको गीत खुब बज्या नि यता भन्नुभएकै मलाई धेरै खुसी लाग्यो। यो गीत चाहिँ सबै भेगमा सुन्न सक्ने हिसाबले मिश्रित ढङ्गबाट बनेको छ। यसलाई तपाईँको चाहिँ ठ्याक्कै काठ पनि भन्न सकिन्न होइन। यो चाहिँ तपाईँको चाहिँ म एउटा भेगीय हिसाबले भन्दा पनि सबै भेगमा नेपाली गीत सङ्गीतको उत्तिकै मान्यता हुनुपर्छ र उत्तिकै रहनुपर्छ, उत्तिकै हुनुपर्छ भन्ने मान्यतामा आधारित कलाकार पनि हो। मलाई कुनै भेगको सरोकारै छैन। मलाई नेपाली गीत सङ्गीत ठाउँ ठाउँको माटोको सुगन्ध एकदम बाँच्नुपर्छ। माटोको सुगन्ध बोकेको गीत सङ्गीतले सबैको कर्णप्रिय हुनुपर्छ, लोकप्रिय हुनुपर्छ भन्ने सोचलाई बोकेर हिँडेको मान्छे हुनाले यो गीत कुनै भेगीय हिसाबले छैन। यो गीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैको लागि उत्तिकै सम्मानजनक, सुन्नको लागि योग्य छ भन्ने मलाई विश्वास छ। अल द बेस्ट। यो गीतबाट पनि थप चाहिँ तपाईँमा परेको छ भनौँ। अब म थोरै फेरि एकपटक इन्द्रेणीमा फर्किन्छु। तपाईँको इन्द्रेणीसँग कसरी जोडियो साइनो? म इन्द्रेणीसँग मेरो साइनो जोडिएको भनेको इन्द्रेणीमा गीत गाउन जाने क्रममा म त्यहाँ गीत गाउन गएँ। गीत गाउन गइसकेपछि आदरणीय व्यक्तित्व कृष्ण कडेल सर र मेरो भेट भयो र त्यो भेट यति महत्त्वपूर्ण भयो जीवनको लागि। त्यो भेट चाहिँ आज सँगै इन्द्रेणीमा अब बाँकी दिनहरू सहकार्यमा अगाडि बढौँ, साथ सपोर्टमा अगाडि बढौँ भन्ने हिसाबको एउटा बाटोमा प्रेरित भयो। गीत गाउन जाने क्रममा उहाँसँग भेट भएपछि यो भेट हाम्रो अझै लम्बिँदै गएको अवस्था हो। तपाईँ गीत गाउन गएको एउटा कलाकारको रूपमा हुनुहुन्थ्यो, अहिले इन्द्रेणीको चाहिँ टिमभित्र हुनुहुन्छ। टिमको एउटा सदस्यको रूपमा आफूलाई इन्द्रेणीभित्र समाहित हुन पाएको छु। त्यसको लागि आदरणीय व्यक्तित्व कृष्ण कडेल सर, त्यसै गरी प्रतिमा कडेल भाउजू र सिङ्गो इन्टायर इन्द्रेणी टिमका सम्पूर्ण मेरा सहकर्मी साथीहरूलाई एकदमै हृदयदेखि नमन अनि धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको सरल सहज टिम हुनुहुन्छ होइन, जाँदाखेरि पनि सामान्य तौरबाट जानुहुन्छ, सामान्य तरिकाले आउनुहुन्छ। त्यो भएर पनि अलिकति इन्द्रेणीमै लामो समय आफूलाई टिकाइराख्नु भएको हो, मतलब त्यही ठाउँमा अझै निरन्तर बस्छु भन्ने भएको हो तपाईँलाई, ताकि व्यवसाय छोडेर? यस्तो, अब व्यवसाय त मैले भन्नुपर्दाखेरि मैले अब भनिहालेँ, मेरो जिन्दगीको एउटा इस्टिमेट थियो। मैले यो उमेरसम्म यसो गर्ने, यो उमेरसम्म यसो गर्ने, यो उमेरसम्म यसो गर्ने भन्ने मेरा जिन्दगीका उमेरमा यो काम गर्ने भनेर एउटा एक खालको प्लानिङ पनि थियो। प्लानिङ अनुसारले ठ्याक्क मिल्न गएको हो। मैले व्यवसाय 14-15 वर्ष गरेँ। यो व्यवसाय गरिसकेपछि अब मेरो बाँकी जिन्दगी भनेको मेरो पढाइ, नेपाली गीत सङ्गीत, नेपाली समाजको चाहिँ
त्यो खालको एउटा सर्वहारा लेभलमा कसरी आफूलाई समाहित गराउने र कसरी त्यो खालको काम गर्ने, त्यहाँको साथ सपोर्ट कसरी गर्ने भन्ने उद्देश्यमै केन्द्रित थियो, जसका खातिर पनि ठ्याक्कै इन्द्रेणी कार्यक्रम जस्तो एउटा प्लेटफर्म मा म जोडिन पुगेँ। त्यसले गर्दा मैले जे सोचेको थियो त्यही कुराहरू पुरा हुँदै गइराखेको छ। त्यस कारणले पनि मलाई इन्द्रेणीसँगको यो सम्बन्ध, यो सहकार्य एकदमै गर्विलो छ। यसमा निरन्तरता रहनेछ। निरन्तर जोडिएर नेपाली सर्वहारा वर्ग, दिन दुखी, अप्ठ्यारो, पीडामा परेका ती घाउहरूमा मलम लगाउनको लागि आफूलाई दिनरात नभनिकन खटिरहन त्यो खालको शक्ति भगवानले पनि प्रदान गरिराखुन् भन्ने मेरो इच्छा पनि छ हैन। अब साथसाथै नेपाली गीत सङ्गीतले आम दर्शकहरूलाई मनोरञ्जन पनि दिँदै जाने, मेरा थप पढाइका कुराहरू छन्, पढाइ पनि जोड्दै जाने। त्यस पछाडि सामाजिक सेवाहरू, अरू धेरै कुराहरू अझै बाँकी नै छन्, पछि बिस्तारै खुलाउँदै जानेछु। ओके, अल द बेस्ट। म अन्तिममा पनि छु कार्यक्रमको र तपाईँलाई गीत सङ्गीतमा हामीले जसरी देख्न पाएका छौँ, जसरी तपाईँले दोहोरी गाइराख्नु भएको छ, लाइभ दोहोरीमा चाहिँ तपाईँको निरन्तरता यस्तै रहन्छ कि या अलि बिचमा कम गर्नुहुन्छ? नै, मेरो लाइभ दोहोरी र यो रेकर्डेड गीत सङ्गीतहरू बराबर जस्तै तरिकाबाट अगाडि बढाउने छु। भनिहालेँ, समाजको सेवा, त्यसका साथसाथै नेपाली गीत सङ्गीत प्रति जे गर्नुपर्ने छ मैले गरि नै रहनेछु। र आजसम्म मैले 100औं लाइभ दोहोरीहरू गाइसकेको छु। मैले दर्जनौंको हाराहारीमा एल्बमहरू निकालिसकेको छु। तपाईँ आम दर्शकहरूले कतिले देख्नु भएको छ, सुन्नु भएको छ, कतिले देख्नु भएको छैन, कतिले सुन्नु भएको छैन। अवश्य पनि युवराज चौलागाई सर्च गरेपछि युट्युबतिरबाट तपाईँहरूले मेरा कार्यक्रमहरू देख्न सक्नुहुनेछ। मलाई अझ अगाडि बढेको देख्न चाहनुहुन्छ भने सुझाव, सल्लाह, प्रतिक्रिया चाहिँ दिन सक्नुहुनेछ। मैले के गर्दा ठिक हुन्छ, आगामी दिनहरूमा अझै मैले के गर्नुपर्छ, तपाईँहरूकै लागि मैले आफूलाई समाहित गरिरहँदा तपाईँहरूकै मार्ग निर्देशन अनुसारले नै म आफूलाई चलाउने प्रण पनि गर्न चाहन्छु। हुन्छ, भाउजूलाई पनि धेरै धेरै धन्यवाद। आजको यो विशेष कुराकानीमा जोडिनु भयो र यो परिवारसँग विशेष कुराकानी गर्न पायौँ। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, त्यसै गरी आज हामी पाइल्स रोगबाट पीडित हुनुभएका केशव प्रसाद सापकोटाको वैदिक आयुर्वेद सेवा प्रणालीमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएको सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो अब यहाँ गैँडाकोट वार्ड नम्बर 7 नवलपरासी नवलपुर केशव प्रसाद सापकोटा। मेरो चाहिने अब पाइस भन्छ कि हर्षा भन्छ कुन्नी त्यो लागेको थियो। म 73 सालमा मेडिकलमा गएर चाहिँ चचाउँदाखेरि यो अपरेसन गर्नुपर्छ भनेर भन्यो। त्यहाँबाट आयुर्वेदिक खोज्दै गएँ। खोज्दाखेरि अनि हुन्छ लौ भनेर भन्यो। 3 महिना त्यहाँ दबाई खाएँ। त्यो दबाई खाएर छ्याङ्ग भयो। 3 महिना खानुपर्छ भन्ने कुरो भयो। 3 महिना खाएँ, छ्याङ्ग भयो। त्यहाँबाट अस्ट्रेलिया पनि गएँ। पोहोर तातो पानी गएँ। तातो पानी गएर नुहाएको, डुबेको होइन, नुहाएको मात्रै हो। त्यसमा गर्मी भएछ। 1 महिना बिमारी भएँ। फेरि चाहिने उकल्चिएर फेरि गएर वैद्यमा गएर चाहिने दबाई खाएको। अहिले छ्यालङ्ग भएछ। अहिले सन्चो भएको छ मलाई। दबाई त्यहाँ खाएँ, धेरै खाइनँ तर खाना खाएँ। 2-3 महिनै खाएँ। त्यहाँनिर अन्तरसन्तर निक्लेको हुनाले आखिरी काठमाडौँबाट डाक्टर आएर दबाई चाहिने दिनुभयो र अब एकफेर आउनुहोस् तपाईँ, अनि त्यहाँबाट तपाईँलाई सन्चो नभए अन्त जानु होला भनेर भन्नुभयो फोन मारेर। अनि गएको, अनि त्यहाँबाट बल्झेको, अनि अहिले सन्चो छ, छाङ्ग भएको छ। अहिले पाइसमा त दिशा गर्न गयो, खुन आउने बढी खुन आउने। खुन आएपछि
घाउ साउ केही भएको छैन, खुन आउने छिल्का हान्ने। अनि त्यो यति निक्लन त चाहिने हो। त्यसलाई चाहिँ नि के भयो यो के अरे हर्षा भयो भने हर्षामा यो हर्षा भन्ने चलन क्या के रहेछ कुन्नी अहिले पास पनि भन्छन्। अनि अहिले छाङ्ग भएछ सन्चै छ अहिलेलाई। त्यो यस्तो गर त्यहाँ जाऊ भने एक दुईजनालाई लगेको हुन्छु, देखाएको हुन्छु, गर भनेको छु, दबाई खान जा त्यहाँ सन्चो हुन्छ भनेर भनिराखेको छु। हामी कहाँ बिना अपरेसन पाइल्स, फिस्चर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै युरिक एसिड, सुगर, ब्लड प्रेसर, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू